पश्चिम तराईका बाके बर्दिया लगायतका जिल्लामा चैत पहिलो साता परेको पानीले हिउँदे बालीमा मिश्रित असर परेको छ हिउँदे बर्खा नभएर लगाएको बाली खेतमा सुक्छ कि भन्ने चिन्ताले किसान रहदा ढिलै भए पनि परेको पानीले कुनै बालीलाई फाइदा त कुनै बालीलाई नोक्सानी गरेको छ बाखेको जानकी गाउँपालिका करमोहनाका सम्पत कुमार तिवारीलाई मङ्गलबार राति परेको पानीले पाक्नै लागेको हिउँदे बालीमा नोक्सानी पुर्याएकी भनेर रातभरि निन्द्रा लागेन तर बिहान सबेरै उठेर जब उनी खेतमा गए राति परेको पानीले गहुँ केराउ र तेलहान बालीमा हानिभन्दा पनि फाइदा पुर्याउने देखेर उनको मन रमायो जुनले धेरै काटेर दिएछन् जम्मा छन् तिनको लागि अलिअलि हो र एक दुई दिन घाम लाग्यो भने त्यो पनि नोक्सान हुनेवाला कोही छैन तर यो पानी पऱ्यो भने बरु किसानलाई छ किनकि गहुँ बाली पाक्ने पाक्ने थियो सम्पत कुमार जस्तै अन्य किसानलाई पनि वर्षाले नोक्सानी गरेको होला भन्ने चिन्ता थियो यो वर्ष हिउँदरि पानी नपरेकाले उसै त बाली नाली सप्रिएको छैन त्यसमाथि पाक्ने बेला हुनै लाग्दा हावाहुरी सहितको ठुलो पानी परेपछि किसानको चिन्ता थपिनु स्वाभाविक पनि हो त्यसैले धेरै किसान मङ्गलबार राति पानी परेपछि एका बिहानै खेतमा पुगेका देखिन्थे कसैलाई पाकेको तोरी र मसुरो उखेल्ने चटारो थियो भने कोही चाहिँ केही साताभित्रै पाक्ने बालीमा वर्षाले पुर्याएको फाइदा बेफाइदामाथि समीक्षा गर्दै थिए मसुरो तोरी जस्ता नगदे बालीको राम्रै उत्पादन लिन सकिएला भन्ने आशामा रहेका बब्लु पासीलाई भने वर्षाले पच्चिस प्रतिशतसम्म नोक्सानी पुऱ्याएको ठहर छ पानीमा त य मसुर अनि मोटर नोक्सान गऱ्यो मसुर अनि मोटर नोक्सान गऱ्यो अनि लाही त ठुलो पेड थियो त्यही भएर अलिक त नोक्सान भएन मोटर एक क्विन्टलकै पछि चालिस किलो नोक्सान भयो गहुँ त नै नोक्सान है लाही भिना नोक्सान है यही दुईमा नोक्सान हुँ है बाँकेमा चैत पहिलो साता पच्चिस मिलिमिटर पानी परेको छ ठुलो पानी परेको ठाउँमा हिउँदे बालीमा क्षति पुग्दा सामान्य वर्षा भएको भेगमा भने उत्पादन बढ्ने देखेर किसान खुसी छन् कृषि ज्ञान केन्द्रका अनुसार यो हिउँदमा बाँकेमा सात हजार तिन सय हेक्टर क्षेत्रमा मसुरो एक हजार तिन सय हेक्टरमा चना बाइस हेक्टरमा रहर दुई सय पचास हेक्टरमा केराउ र छ हजार पाँच सय हेक्टरमा तोरी बाली लगाइएको छ अधिकांश खेतको बाली पाक्ने लाग्दा कतै कतै हरियो नै छ कैलालीमा भने मङ्गलबार भारी वर्षा भएकाले पाक्ने बेलाको गहुँसँगै अरू हिउँदे बालीमा ठुलो क्षति पुगेको छ कान्तिपुर समाचारका लागि सविता जीषीका साथ जे पाण्डे नेपालगञ्ज बाके